वेलकम टु माई भिडियो। यो भिडियोमा चाहिँ मैले जामाचो गुम्बा हाइकिङ जाँदाको सर्ट सर्ट भिडियोहरूलाई चाहिँ मिलाएर हालेको छु। बालाजु बाइपासबाट अलिकति वर फुलबारी चेकपोस्ट छ होइन, त्यहाँबाट टिकट काटिसकेर चाहिँ हामी माथि उकालो लाग्यौँ। टोटल दूरी चाहिँ 4 किलोमिटर 371 मिटर छ होइन। हामी चाहिँ चेकपोस्टबाट उकालो चढ्यौँ। शनिबारको दिन भएर पनि होला सायद, एकदम धेरैजना थियो जो साइकिङ गर्ने चाहिँ। हिजो अस्ति मेमेले पठाइहाल्यो, नत्र गाह्रो उकालो। यहाँनिर यस्तो राम्रो बाटो हुँदै यस्तो बाटो को आउँछ? हामी सर्टकट कस्तो राम्रो बाटो है। लगभग 45 मिनटको हिँडाइपछि चाहिँ हामी एकदम ठाडो उकालो काटेर तेर्सो बाटोमा आइपुग्यौँ। आर्मी चेकपोस्टमा टिकट इन्ट्री गराइसकेपछि चाहिँ हामी निस्क्यौँ। हामी चाहिँ अब 3 किलोमिटर हिँड्नुपर्ने बाँकी थियो। माथि हेर्यो, तल हेर्यो, निकायो। यहाँ चाहिँ एउटा रेस्ट गर्ने ठाउँ जस्तो अनि अलिकति सम्म टाइपको ठाउँ छ होइन, भ्यूहरू हेर्नलाई। अनि हामी पुग्नुपर्ने चाहिँ त्यो माथिको डाँडा हो। हेलो गाइस, जम लामा कस्तो लागिरहेको छ हजुरलाई? हिँड्न सकेन अलिकति, तर यहाँ आएर चाहिँ एकदम हामीलाई चाहिँ जस सही ठाउँमा आएछौँ जस्तो भइरहेछ होइन। हामी चाहिँ बिस्तारै हिँड्दै रेस्ट गर्दै आएको भएर पनि होला, आई थिङ्क 3 आवर एन्ड 20 मिनट जति चाहिँ हामीलाई यहाँ माथि आइपुग्नलाई चाहिँ टाइम लाग्यो। वेलकम। यहाँ माथि आइपुगिसकेपछि चाहिँ एकदम रमाइलो फिल भयो होइन, भ्यूहरू देखेर। अनि धेरैजना मान्छेहरू थियो अनि पूजाहरू पनि भइराखेको थियो। जामाचो गुम्बामा पुगेपछि चाहिँ हामीले पनि बत्तीहरू बाल्यौँ। अनि आज चाहिँ शनिबार भएर पनि होला, मान्छेहरूको एकदम भिडभाड थियो। अनि फोटोसहरू खिच्ने, भ्यू हेर्ने एकदम इन्जोय गऱ्यौँ हामीले पनि। पूजाहरू भइरहेको थियो छेउछाउमा चाहिँ। Thank you.
हुँदो रहेछ है। पानी पऱ्यो हाम्रो त है। फर्केर एकछिन तलसम्म ठाउँमा आइपुगेको, पानी पर्न थाल्यो। त्यसपछि हामी चाहिँ एकछिन 5 मिनट जति बसेर निस्क्यौँ। फर्किने बेलामा जाने बेलामा त ठिकै भयो, आउने बेलामा चाहिँ बिजोग भयो। माथि चाहिँ भ्यू टावर पनि थियो, त्यहाँबाट चाहिँ मैले अलिकति राम्रोसँग भिडियो बनाउन पाइनँ, किनभने धेरैजना माथि चढेको थियो अनि त्यसपछि यताउता भइरहेको थियो। त्यही भएर चाहिँ माथिबाट चाहिँ धेरै भिडियो लिन पाइनँ। यति नै हो भिडियो चाहिँ। थ्याङ्क यू फर वाचिङ माई भिडियो।